जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै। दर्शकवृन्द नमस्कार, जी सोमा यहाँहरूलाई स्वागत छ। आजको यो कार्यक्रम विशेष छ किनकि एउटा नेपालगञ्जको परिचय बन्दै गइरहेको नेपालगञ्ज म्याराथनका विषयमा आज हामी कुरा गर्दैछौँ। नेपालगञ्ज म्याराथन 6औं संस्करणमा पुगेको छ। 6औं संस्करणमा आइपुग्दा नेपालगञ्ज म्याराथनले आफ्नै लागि पनि र नेपालगञ्जका लागि पनि उपलब्धिहरू लिएर आएको छ। यो म्याराथन टोकियो ओलम्पिकको नेपाल सहभागीका लागि छनौट म्याराथनका रूपमा पनि लिइएको छ। त्यसकारण पनि म्याराथन आयोजकका लागि पनि यो म्याराथन त्यतिकै महत्त्वपूर्ण छ जति महत्त्वपूर्ण नेपालगञ्जका लागि छ। आज हामी यसको विशेष गरी प्राविधिक पाटोका विषयमा कुरा गर्नेछौँ। म्याराथनको प्राविधिक पाटो आयोजकको एउटा भिजन र त्यसले प्राविधिक पाटोलाई कति समेट्न सकेको छ। नेपालगञ्ज म्याराथन अब हामीलाई जानकारी भएअनुसार यो म्याराथनले नेपाल छनौट टोकियो ओलम्पिकका लागि नेपालबाट छनौट हुने खेलाडी यहीँबाट छनौट हुने भनिसकेपछि पक्कै पनि यसको महत्त्व पहिलाको भन्दा अझै फरक हुनेछ। यसका लागि हामीले आज यो महत्त्वका विषयमा कुराकानी गर्नका लागि हामीले निम्त्याएका छौँ नेपाल एथलेटिक्सका लागि नेपालका मुख्य प्रशिक्षक चन्द्र गुरुङज्यूलाई। स्वागत गरौँ उहाँलाई कार्यक्रममा। यहाँलाई स्वागत छ। धन्यवाद। अहिले नेपालगञ्जमा यो म्याराथनले 6औं संस्करणमा पुगेको छ। 6औं संस्करणमा आइपुग्दासम्म यसको प्राविधिक पाटोको सबभन्दा ठुलो जिम्मेवारी यहाँमै थियो। यहाँ अहिले 1 वर्षदेखि नेपालको एथलेटिक्सको मुख्य प्रशिक्षक पनि हुनुहुन्छ। त्यसभन्दा अगाडि यो नेपालगञ्ज म्याराथनमा प्रवेश गर्नुभन्दा अगाडि हामी केही तपाईँको आफ्नो जर्नीको पनि कुरा गर्छौँ। नेपालगञ्जबाट नेपालकै एथलेटिक्सको मुख्य प्रशिक्षकसम्म पुग्नु एउटा अवश्य पनि त्यसभित्रको सङ्घर्ष, त्यसभित्रको लगाव र निरन्तरता अनुकरणीय हुन्छ भन्ने हाम्रो अपेक्षा हो। त्यससँगै नेपालले 13औं सागमा प्राप्त गरेको जुन उपलब्धि छ त्यो तपाईँको नेतृत्वमा प्राप्त गरेको उपलब्धि पनि त्यत्तिकै अनुकरणीय छ। सबैभन्दा पहिला यहाँको यो खेलप्रतिको लगाव र त्यसको फैलावट, त्यसको निरन्तरताको एउटा फ्ल्यासब्याकमा गएर फर्केर हेर्दाखेरि कसरी आइपुग्नु भयो यहाँसम्म थोरै हाम्रा दर्शकहरूका लागि जानकारी गराउनुहोस् न। धन्यवाद। खास गरेर पहिला यो खेलमा कसरी चाहना भने इच्छा भित्रैबाटै जागेर आउँदो रहेछ र यो चाहना कसरी हो भने हामीले यो स्कुलमा पनि वार्षिक उत्सवहरू हुन्थ्यो। त्यसमा अब सांस्कृतिक कार्यक्रमदेखि लिएर खेलकुदका गतिविधि हुन्थ्यो, जलेबी दौड हुन्थ्यो अनि के गराउँथे। त्यसमा सबैमा उत्कृष्ट हुन्थेँ किन म अलिकति फुर्तिलो पनि थिएँ। त्यसले गर्दाखेरि हरेक उसमा चाहिँ हुन्थ्यो। त्यसपछि रनिङ सिल्डमा स्कुलमा जितेपछि अनि रनिङ सिल्डमा भाग लिन लाग्यो। त्यति बेला वीरेन रनिङ सिल्ड हुन्थ्यो। वीरेन रनिङ सिल्डमा चाहिँ नि म 2035 सालदेखि खेल्न लागेँ। 2039 सालसम्म खेलेँ वीरेन रनिङ सिल्ड। त्यही दौरानमा म राष्ट्रिय प्रतियोगिता पनि सहभागी भएँ। त वीरेन रनिङ सिल्डमा म 2035 साल 36 सालसम्म त अब पोजिसन त्यही सेकेन्ड थर्ड मात्रै हुन्थ्यो भने 37, 38, 39 सालमा म सर्वोत्कृष्ट भएँ। भनेपछि म एक्लैले पनि 7-8वटा मेडल जित्थेँ र अहिले पनि त्यो सायद सिल्ड अहिले महाराजा स्कुलमा छ, महाराजा माध्यमिक विद्यालय पुरैनामा। पछि त्यहाँको विद्यार्थी हो र पछि त्यहाँ म एक्लोले गर्दाखेरि एउटा सिल्ड 1 पोइन्टले गर्दाखेरि मात्रै हामीले ठुलो वीरेन सिल्ड उठाउन सकिनँ। बाँकी जे होस् सेकेन्ड सिल्ड मैले एक्लैले गर्दाखेरि लिएर गएको थिएँ। सबै दङ्ग परेको थियो त्यति बेला। यसरी रनिङ सिल्ड जित्दै जाँदा र अनि रनिङ सिल्डमा उत्कृष्ट भएको हिसाबले अनि राष्ट्रिय जिल्ला छनौटहरू हुन्थ्यो। त्यो जिल्ला छनौटमा आफू छनौट भएर राष्ट्रिय प्रतियोगिता खेल्न गइयो। 2035 सालदेखि राष्ट्रिय प्रतियोगिताहरूमा पनि सहभागी हुँदै आएँ र 2035देखि 45 सालसम्म म राष्ट्रिय प्रतियोगितामा सहभागी हुँदै आएको थिएँ र बिचमा अब त्यो सेकेन्ड थर्ड पोजिसनहरू हुन्थ्यो र यसै दौरानमा म बिचमा रोम पनि गएँ। 1987मा इटलीको राजधानी रोममा चाहिँ नि म्याराथनमा सहभागी हुन अवसर पाएँ, नेपालको प्रतिनिधित्व गर्न पाएँ।
यसै गरी न्युजिल्यान्डमा 1988मा न्युजिल्यान्डमा गएँ। अनि त्यसपछि 88 पछि म प्रशिक्षकको रूपमा 88 र 89 को ब्याचमा म पटियाला कोर्स गर्न, डिप्लोमा कोर्स गर्न गएँ, प्रशिक्षण डिप्लोमा। त्यो गरेर आएपछि अनि यहाँ जनआन्दोलनले गर्दाखेरि सब तितर बितर भएको थियो, खेलकुदहरू सब भताभुङ भएको थियो। त्यसपछि हामीले 2050 सालमा नियुक्ति पाएँ र अहिले हालसम्म म 2050 सालदेखि आउँदै गर्दाखेरि 2063 सालमा अब सेकेन्ड क्लास भइयो। सेकेन्ड क्लास को र्याङ्कमा त्यसपछि म यहाँ मध्यपश्चिम क्षेत्रीय खेलकुद विकास समितिमा उपनिर्देशकको र यो क्षेत्रकै चिफको हिसाबले बसेको थिएँ। अनि 2076 सालमा म चाहिँ नि अहिले चिफ कोच भएर काठमाडौँमा अहिले 13 साफको चाहिँ नि एउटा बिडो समाउन पाएँ र बिडो समाउँदाखेरि त्यसमा अब अहिले ऐतिहासिक रिजल्ट आयो मेरो नेतृत्वमा। भनेपछि मेरा अरू पनि साथीहरूको त्यसमा धेरैको सहयोग छ, गार्जियनदेखि लिएर अरू बाहिरबाट अनि पत्रकारदेखि लिएर सबैको, डक्टरकोदेखि लिएर खेलकुद परिषदकोदेखि लिएर ओलम्पिक कमिटीकोदेखि सबैको सहयोग छ। तर नेतृत्व चाहिँ नि मेरो थियो। त्यस अर्थले अहिले म भाग्यशाली पनि ठान्छु आफूलाई। र अहिलेसम्म नभएको रिजल्ट एथलेटिक्समा चाहिँ नि 3वटा गोल्ड मेडल, एउटा रजत, 4वटा काँस्य आएर अहिले इतिहास बनाएको छ। एथलेटिक्समा पनि गोल्ड मेडलकै कुरा गर्ने हो भने हाम्रा दर्शकहरूलाई जानकारी होला, त्यही पनि स्मरण गराउँ। म्याराथनमा 1000 मिटर महिलाको दौडमा, 10,000 मिटर, त्यसै गरी 5,000 मिटर पुरुषको दौडमा पनि नेपालले गोल्ड मेडल प्राप्त गर्यो। यो कति महत्त्वपूर्ण थियो नेपालका लागि? यसभन्दा अगाडि यस्ता उपाधिहरू नेपालले प्राप्त गर्न सकेको थिए कि थिएन? के छ यसबारे बताइदिनु। न अब साफ गेममा अहिलेसम्म सबभन्दा बलियो कन्ट्री भनेको हाम्रो बिचमा भारत हो र हरेक कन्ट्रीबाट 2-2 जना आउने भएको हुँदाखेरि हामीलाई एकदम कहिलेकाहीँ बहुत ठुलो चुनौती थियो यसमा। एक त एकदम यो त हाम्रो वर्षभरिको लगानी छ यसमा, एक वर्ष अगाडिदेखि र खेलाडीहरूको अझ पहिलेदेखिको लगानी छ, उनीहरूको आफूहरू 2-3 वर्षदेखि खेलिरहेको हुन्थ्यो र प्लस अनि विशेष प्रशिक्षणमा 1 वर्षसम्म बस्दाखेरि त्यसले गर्दाखेरि 2टा इन्डियाको, 2टा श्रीलङ्का, 2टा पाकिस्तान गर्दा त हाम्रो मेडलको आउने आश थिएन। अब त्यो सानो तयारीले हुँदैन यो, किन आफ्नै देशमा भएको हुनाले अहिले हाम्रो लगभग एउटा प्लानिङ गरेर हामीसँग भएका अरू पनि कोचेस टिम थिए मेरो नेतृत्वको, उनीहरूले लगनशीलता अनुशासित भएर, खेलाडी पनि त्यस्तै लगनशील र अनुशासित भएर उनीहरूले मेहनत गरे, त्यही मेहनतको परिणाम हो। अन्यथा अब बाहिर अरू कन्ट्रीमा साफ गेम हुँदाखेरि 30 दिन, 40 दिन, 35 दिन बाँकी छँदाखेरि ल अब साफ गेमको लागि तयारी गर्ने भन्छ। त्यो छोटो समयको तयारीमा हामीले उपलब्धि प्राप्त गर्न सक्दैनौँ। तसर्थ अब आफ्नै देशमा भएपछि इज्जत बचाउन पर्यो भनेर कमसेकम 1 वर्ष त गभर्मेन्टले जे होस्, नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु, किनकि यो लामो समयसम्म एउटा तयारी राम्रो भयो। तयारी राम्रो भएपछि निश्चय पनि मेहनत गऱ्यो भने फल पाइन्छ र त्यसकै परिणाम आज सबैको सहयोग, नेपाल सरकारको, परिषदको, खेलाडी, कोचेज, गार्जियन सबैको सहयोग छ यसमा र हुन जरुरी छ यसमा। अनि मतलब केही चिज प्राप्त गर्न सकिन्छ, एकल प्रयासले केही पनि हुँदैन। एउटा राज्यको पनि एउटा भूमिका त होला हैन खेलको त्यो यस्ता उपलब्धिहरूका लागि। तर जुन नेपालगञ्ज म्याराथन जस्तै अन्य सहरमा पनि हुने म्याराथनहरूको पनि एउटा भूमिका त हुन्छ नि हैन, राम्रा खेलाडी उत्पादनका लागि, उनीहरूको राम्रो पर्फर्मेन्सका लागि, अन्तर्राष्ट्रिय स्तरमा राम्रो पर्फर्मेन्सका लागि पनि ती खेलहरूले, ती इभेन्टहरूले ठुलो महत्त्वपूर्ण भूमिका खेल्छन्। अब त्यसै सन्दर्भमा हामी नेपालगञ्ज म्याराथनसँग जोड्यौँ। यहाँको नेपालगञ्ज म्याराथनसँगको संलग्नता सुरुदेखि नै रह्यो, विशेष गरी प्राविधिक पाटो यहाँले सम्हाल्दै आउनुभयो। नेपालगञ्ज म्याराथन आजको यो संस्करणभन्दा अघि कस्तो अवस्थाबाट गुज्रिरहेको थियो प्राविधिक पाटोका हिसाबले, यसको थोरै हाम्रा दर्शकहरूलाई जानकारी गराइदिनुहोस् र हामी अब यसभन्दा पछाडि आउने उपलब्धिहरू एकदमै महत्त्वपूर्ण छन्, तिनी बारेमा पनि चर्चा गर्नेछौँ। अहिलेसम्म सुरुवातदेखि अहिलेसम्म प्राविधिक पाटो नेपालगञ्जको म्याराथनको बताइदिनुहोस् न। अब प्रथम संस्करणमा के थियो भने अब गर्ने भने यो शान्ति सद्भावको दिनलाई स्मरण गर्दै, यो नेपालमा शान्ति सम्झौता भएको दिनलाई स्मरण गर्दै यो मङ्सिर 5 गते भन्ने कुरो हो। तर यहाँ के छ भने मङ्सिर 5 गते नभएर अब 6 गते गराइएको छ, शनिबार पर्यो। शनिबारको दिनमा अलिकति सबैलाई फुर्सद पनि हुने, दर्शक पनि आउने,
प्लस अनि अब सरकारी गाडी घोडा अनि स्कुलका गाडी घोडा पनि कम हुन्छ, अलि चाप भनौँ यो भिडभाड कम हुने भएको हुनाले हामीले शनिबारलाई रोजेको छौँ। त्यही सद्भावको उसलाई र एउटा यो आफ्नो ठाउँ नेपालगञ्जको पहिचान बनाउनलाई। र यो म्याराथनले के हुन्छ भने खेलाडीलाई एउटा ऊर्जा दिन्छ। आउने अब प्रत्येक वर्ष हुन्छ भनेपछि जो राम्रो खेलाडी छन्, राष्ट्रिय स्तरका खेलाडीहरू, उनीहरूले तयारी 1 वर्ष अगाडिदेखि तयारी गरिरहेका हुन्छन् र बढीभन्दा बढी सहभागिता पनि जनाउँछन्। तर अहिले के भयो भने प्रथम उसमा त्यति खासै प्रचार प्रसार भएन। दोस्रोमा पनि अब हामीले जोस विभागबाटदेखि लिएर सबै ठाउँका खेलाडीहरू आउँथे। अब नेपाल अधिराज्यका राम्रा खेलाडी त्यो त सबैले भाग लिने पनि आँट पनि हुनु पर्यो। मेन त अब त कम्प्लिट गर्नु पर्यो। जस्तो 42 किलोमिटर भन्ने बित्तिकै 42.195 मिटर हुन्छ, त्यो आधिकारिक रूपमा त्यो हो। अनि यसलाई इन्डियनहरूले त अझ जानलेवा दौड भन्छन्। म्याराथनलाई जानलेवा दौड भन्छन्, अर्को उपनाम भनौँ जानलेवा दौड। र अब यो म्याराथन कसरी रह्यो भन्ने तपाईँले इतिहास पढ्नुभएकै होला। यो पनि युद्धको बेलामा उसले एउटा युद्ध जितिसकेपछि गएर मेसेज दिएर अन द स्पट मरेपछि त खुसीको खबर सुनाएर त स्पटमा मरेपछि त्यो डिस्टेन्सलाई मापन गरेर ठ्याक्क म्याराथन, न त 195 मिटरको जरुरी थिएन, 45 किलोमिटर 50 किलोमिटर गर्न मिल्थ्यो नि। तर त्यो नगरेर ठ्याक्क त्यो 42.195 त्यो कथा जोडिएको हुनाले त्यो म्याराथनसँग, त्यही भएर यो म्याराथन नाम रहेको हो। र यो म्याराथनको लागि त्यो सानोतिनो तयारीले हुँदैन, एकदम लामो तयारी गर्न पर्छ, एकदम स्ट्रङ मान्छे हुनु पर्यो, स्वास्थ्य अनि खानपिनदेखि लिएर ट्रेनिङ पनि हुनु पर्यो। अब अहिले त के छ भने पहिलाको जमानामा अलिकति फिजिकल्ली वर्क गर्ने मान्छेले कम्प्लिट गर्थे। तर म्याराथन इज लेडिजहरूको जुन पहिलो बर्थ जन्माउँछन् उनीहरूले डेलिभरी गर्छन् नि, सेम लाइक फर्स्ट म्याराथन इज एज लाइक फर्स्ट डेलिभरी फर वुमेन। यति पीडा हुन्छ। पहिलो म्याराथन जसले कम्प्लिट गर्यो उसलाई समस्या हुँदैन, तर पहिल्यै कम्प्लिट गरेन भने उसले नेक्स्ट टाइम पनि कम्प्लिट गर्छ कि गर्दैन भन्ने उसलाई दोधार हुन्छ। त्यसकारण एउटा भनाइ पनि छ हाम्रो, फर्स्ट म्याराथन इज लाइक फर्स्ट बर्थ भन्छन्। किन त आइमाहरूलाई जति दुःख पीडा हुन्छ नि बच्चा जन्माउँदा, पहिलो बच्चा जन्माउँदा, त्यस्तै अहिले चाहिँ नि यो पहिलो म्याराथन जसले लाइफमा कहिले कुदेको छैन पहिलो म्याराथन कुद्छ भने त्यसलाई त्यति गाह्रो हुन्छ, अभ्यस्त हुनु छ। अब पहिलेको सन्दर्भमा थियो, अहिलेको सन्दर्भमा के छ भने अब साइन्टिफिक वेमा कुरा के भन्छ, सबै ट्रेनिङ हुन्छ, सबै चिज मापन हुन्छ, प्लानिङ गरेर हुन्छ। अब हाम्रो भनाइमा चाहिँ नि फर्स्ट म्याराथन इज फर्स्ट बर्थ भने जस्तै त्यति पीडा हुने भएको हुनाले अब त त्यस्तो छैन। अब साइन्सले कहाँ के कमजोरी छ अनि के चिजको कमी छ, कोचेसहरूले पनि अब अहिले पढाइ लेखा कोचहरू छन्, पहिला जस्ता अब पहिला पनि थिए, नपुगेपछि हामीले विदेशबाट पनि कोच मगाउँथे। तर अब अहिले यसपालि पनि विदेशबाट कोच मगाउने कि भनेर हाम्रो सदस्यज्यूले भन्नुभएको थियो। त मैले भने सर क्या हाम्रो कोचहरू दक्ष छन्, उनीहरू आएर यो 2-4 महिनामा आएर केही गर्ने होइनन्। आखिर जुन सिद्धान्त छ, प्रिन्सिपल छ ट्रेनिङको त्यो एउटै हो, तर लागू गर्ने र गराउने माथि। लागू गरेपछि खेलाडीले त्यसलाई स्वीकार्नु पर्यो र उसले गराउन जान्नु पर्यो, तौर तरिका जान्नु पर्यो। त यसपालि मैले जुन कोचेसको टिम राखेको थिएँ त्यो चाहिँ नि एकदम जो सबै सिन्सियरै थिए र यसको उपलब्धि जुन भयो। अब रह्यो नेपालगञ्जको हकमा एउटा म्याराथन, नेपालगञ्ज म्याराथन किन राख्यो भन्दाखेरि पहिलो संस्करण जोडेर दोस्रो संस्करण आए, तेस्रो संस्करण अनि यहाँसम्म मेन अलिकति आर्थिकको पाटोमा अलिकति गाह्रो छ। अलिकति ठुलो कुनै कम्पनी उद्योगले यदि सम्पूर्ण व्यवहार खर्चिदिने हो भने अझ सजिलो हुन्थ्यो। अब जस्तै हाम्रो अफिसियलहरूलाई पनि अब बाहिरबाट त मगाएको छैन हामीले, लोकल अब जस्तै पछि अन्तर्राष्ट्रियकरण होला। यो अन्तर्राष्ट्रियकरण गर्दाखेरि हामीले अन्तर्राष्ट्रिय जस्तै आइटिओ भन्छ, आइटिओ भन्छन्, एनटिओ भन्छन्, एनटिओ। भविष्यका सम्भावनाका विषयमा कुरा गरौँला, चुनौतीहरू के छन् त्यसको कुरा गरौँला। यसको जुन पहिलाको रुट थियो नि, रुटकै विषयमा कुरा गर्ने हो भने हाम्रो पार्श्वमा रहेको यो जुन नेपालगञ्ज रङ्गशाला छ, यहाँबाट सुरुवातमा पहिलोचोटिको दौड चाहिँ यहाँबाट सुरु भएको थियो म्याराथन। त्यसपछि चाहिँ बिपी चोकबाट सुरु भएको छ। यो कथा पनि जोडिदिनुहोस् न, यो यहाँ किन सुरुवात गरिएको थियो, त्यसपछि बिपी चोक किन लगियो र अब यसपछि के परिवर्तन हुँदैछ यसमा? अब खास गरेर
म्याराथन भन्ने कुरो पहिला हामीले रङ्गशालाबाट गरिरहेको थियौँ। रङ्गशालाबाट गर्दाखेरि के भयो भने त्यति प्रचार प्रसार भएन। म्याराथन कतिलाई त अब भनौँ न कतिलाई म्याराथन के हो, 5 किलोमिटरलाई पनि म्याराथन भन्छन्, 10 किलोमिटर दौडाए पनि म्याराथन भनिदिन्छन्, त्यो नबुझेर। एक्चुअली म्याराथनको डिस्टेन्स चाहिँ नि या त फुल म्याराथन या त हाफ म्याराथन। हाफ म्याराथन भनेपछि 21 किलोमिटर, फुल म्याराथन भनेपछि 42.195 किलोमिटर हुन्छ। अनि यो पहिलो, दोस्रो, तेस्रो गरियो र त्यसमा के हामीलाई अलिकति अभावदेखि खड्क्यो भने अलि दर्शकको कमी भयो यहाँबाट। हजुर, रङ्गशालाबाट गर्दाखेरि दर्शकहरू त्यति जुटेनन्। अनि खास गरेर अन्तर्राष्ट्रिय उसमा पनि पहिला स्टेडियमबाट सुरु हुन्थ्यो, त्यस हिसाबले हामीले पनि स्टेडियमबाट गर्थ्यौँ र अन्तर्राष्ट्रिय दर्शक किन महत्त्वपूर्ण हुन्छ म्याराथनका लागि? दर्शक पनि त्यसको रौनकका लागि महत्त्वपूर्ण हो। एकदम दर्शकले हौसला दिन्छ खेलाडीहरूलाई, खेलाडीहरूको मनोबल उच्च गराउँछन्। त्यसले गर्दाखेरि दर्शक त्यही हो। कोही कलाकारको लागि स्टेजमा दर्शक छैन भने ऊ कलाकारको जति राम्रो कलाकार भयो भने त्यसको गणना हुँदैन। त्यसै गरी खेलाडी फलानाले जित्यो भने त्यहाँ दर्शक जति आयो तिनले थाहा पाउने भयो। त्यसै हिसाबले दर्शकको पनि जरुरी छ यसमा महत्त्वपूर्ण भूमिका। त्यही भएर अनि अर्को के भने हजुरको अहिले अचाल के छ भने जस्तै सहरीकरण भयो, बजारमा गर्दाखेरि बजारमा प्रचार प्रसार बढी हुने भयो। ओहोर दोहोर गर्ने मान्छे बटुवाहरूले पनि हेर्ने भयो, यहाँ के हुँदैछ, म्याराथन के हो कसो चियो चासो लिनेले थाहा पाउँछन् मेराथन भनेको यो हो, यति दौड्दो रहेछन् भन्ने दौड्नु मात्रै होइन रहेछ, त्यसपछि सन्देश पनि सन्देश। हजुर त्यो भएर अनि अन्तर्राष्ट्रिय उसमा हजुरको चाहिँ नि बजारतिरबाट जस्तै सिटीको लागि जस्तै नेपालगञ्जको पहिचान गराउनको लागि जुन गर्यो त्यस्तै जस्तै बोस्टन म्याराथन भन्नुहुन्छ, बेजिङ म्याराथन भन्छन्, त्यो जुन राज्यको जुन अलिक प्रचलित अथवा पुरानो ठाउँहरूबाट सुरु गरेर त्यो ठाउँको पहिचान बनाउनलाई प्रचार प्रसार होस् भन्नको लागि पनि यो अहिले त्योसँग जोडिएको छ म्याराथनलाई। हजुर बिपी चोकमा जान कारण त्यो हो। र यहाँ अलिकति कन्जेस्टेड पनि थियो, यो बाटो सानो थियो हाम्रो यो भेरी हस्पिटलदेखि लिएर त्यहाँदेखिको अलि बाटो कन्जेस्टेड, धेरै मोडहरू भएको हुनाले र त्यो एउटा पाटो त्यो भयो। अर्को पाटो यो दर्शकदेखि लिएर के भन्छ प्रचार प्रसार होस्, सबैले बुझुन् कि यहाँ म्याराथन हुँदैछ, यो ठाउँमा भयो भन्ने कुरो। त्यो सहर कस्तो छ त भिजुअलहरू पनि आउँछ, त्यसरी विश्वमै भनौँ न अब यो अहिले त मिडिया मार्फत विश्वमै देखाउँछ नि, झलक अनि देख्यो भने फलाना ठाउँ यस्तो ठाउँ रहेछ, अनि अरू ठाउँको खेलाडीलाई पनि इन्करेज हुन्छ। अब आउने दिनमा हामीले यसलाई अन्तर्राष्ट्रिय सहभागिता पनि गराउने भन्ने कुरो चलिरहेको छ। अब यसपालि भएन यो कोभिडले, नत्र यसपालि नै हाम्रो भनाइ थियो, सोच थियो कि अहिले केही नभयो भने हामीले साफ कन्ट्रीका एक-एकजना खेलाडीलाई पार्टिसिपेट गराउँ भन्ने पनि सोच बनेको थियो हाम्रो टिएसडीसँग हामी सबै बसेर कुरा गर्दाखेरि। तर अहिले यो सबै यो विश्व महामारी फैलिएको कोभिड-19ले गर्दाखेरि र गत वर्षको जस्तो सहभागिता पनि छैन। अहिले नेपाल सरकारको र यो स्वास्थ्य मन्त्रालयको प्रोटोकललाई चाहिँ अपनाएर हामीले 25 जनाभन्दा बढी नदौडाउने चाहिँ हामीले त्यो सिडिओ साहबसँग त्यो अनुमति लिएको छौँ। किन अहिले जुन नेपाल सरकारको जुन प्रोटोकल छ कि 25 जना भेला हुन नपाउने भन्ने कुरो छ, त्यसलाई पनि मध्यनजर गर्दै हामीले अहिले राम्रो खेलाडीलाई मात्रै, नत्र गत वर्ष हाम्रो स्कुलको पनि बिदाहरू हामीले 8 वटा बिदा राखेको थियौँ, अहिले जम्मा हाम्रो 2 टा बिदा मात्रै राखेछौँ। स्कुल लेभलका 5 किलोमिटर, 10 किलोमिटर, 3 किलोमिटर, अनि ओपनमा 5 किलोमिटर, 10 किलोमिटर, अनि यो डिसेबलहरूलाई साइक्लिङ दौड, यो ट्रायल रेस साइकलको चाहिँ दौड गरेको थियौँ भने ती सबै अहिले हटाइएको छ यो कोभिडले गर्दाखेरि। र निश्चय पनि अब अहिले इन्ट्री लगभग हाम्रो लगभग लास्ट पुगिसकेको छ। अहिले भर्खर गर्दाखेरि 23-24 जना पुगिसकेको छन् टोटलमा। अब लास्ट एकजना छ जसको इन्ट्री आयो उसले खेल्न पाउँछ। हामी 25 भन्दा माथि दौडाउँदैनौँ अहिले यो जो उसले पाउँछ। अब जित हार गर्ने त अब सबै विभागकै हुन्छन्, प्रायः जसो उनीहरू 12 मास ट्रेनिङ हुन्छ, उनीहरूको एउटा चाहना पनि छ, ओलम्पिक खेल्ने सबैको चाहना हुन्छ। त ओलम्पिकको लागि यो भदौ 6 गते नै सेलेक्सन गर्ने भन्ने कुरा भएको थियो। त त्यसमा हामीलाई अलिकति आपत्ति जनायौँ हामीले, यो भदौ 6 मा कसैको ट्रेनिङै छैन। अब कोभिडको बेलामा सबै बन्द, लकडाउनले गर्दाखेरि खेलाडी पनि ट्रेनिङ गर्न पाएको थिएन। अब बिस्तारै अब कोभिडलाई जित्ने भन्दै मान्छे सबै बाहिरिँदै गए। अब हजुरको त्यसले गर्दाखेरि भदौ 6 देखि केही खेलाडीहरूले तयारी गरेको अवस्था छ र उहाँहरूको पनि सहभागिता हुँदैछ। त्यसो भए त यो तपाईँले भने 23 जना अहिले आइसक्नुभयो भने त
कस्तो खेलाडीहरू आउँदैछन्, कति महत्त्वपूर्ण खेलाडी आउँदैछन् भन्ने कुरो पनि थाहा भइसकेको होला। कति रोमाञ्चक हुँदैछ त्यसो भए म्याराथन? नेपाल अधिराज्यका प्रायःजसो एथलेटिक्समा सहभागी हुने खेलाडीहरूको बारेमा चिफको हैसियतले सबै थाहा छ। आर्मीका खेलाडी कुन खेलाडी कस्तो छ, कुन विधाको राम्रो छ, पुलिसमा के छ, सशस्त्रमा के छ र कुन प्रदेशमा को खेलाडी राम्रो छ भन्ने त्यो सम्पूर्ण मलाई जानकारी छ। त्यस अर्थले अहिले आउने हाम्रो खेलाडी अहिले गोल्ड मेडलिस्टहरू पनि आइराख्नु भएको छ। उहाँहरू अहिले साफमा गोल्ड मेडल जित्ने खेलाडीहरू पनि सहभागी हुनुहुन्छ। उहाँहरू एकदमै रोमाञ्चक हुने भयो वर्षको म्याराथन। अलिकति फर्स्ट प्लेसको लागि कडा प्रतिस्पर्धा होला जस्तो लागिरहेछ मलाई। तछाड मछाड नै हुन्छ, त्यो एकलौटी सर गएर पोर एकलौटी जिते जस्तो यसपालि गाह्रो छ यसपालि। अनि यो रुटको कुरो गर्दाखेरि यसभन्दा अगाडिको रुट हुन तपाईँहरूले यसलाई आधिकारिक रूपले नापेरै गरिराख्नु भएको थियो, तैपनि अब यसलाई अथोराइज एउटा आधिकारिकता प्रदान गर्नका लागि फेरि नापेर छाप लगाउने भनौँ न, होइन? यो रुट चाहिँ अब आधिकारिक मान्यता प्राप्त हुन्छ, अन्तर्राष्ट्रिय स्तरमा यसको आधिकारिकता हुन्छ भनेर फेरि एकचोटि मापन हुँदैछ। यसबारे पनि बताइदिनुहोस् न, यो किन फरक हुन्छ? यो आधिकारिकता प्राप्त गर्नु कति महत्त्वपूर्ण हुन्छ म्याराथनका लागि? यो आधिकारिकता भन्दाखेरि तपाईँलाई मोटरसाइकल चलाउन आउँछ, लाइसेन्स छैन, मान्छेलाई मार्नुभयो, तपाईँलाई धेरै कडा सजाय हुन्छ। तर लाइसेन्स चाहिँ तपाईँले लाइसेन्सले गर्दाखेरि तपाईँ सेफ हुनुहुन्छ। त्यही अर्थले अब अहिले रोड जुन नाप्छन्, जसले लाइसेन्स प्राप्त गरेको छ नाप्न मलाई पनि आउँछ। तर किन मैले त्यो कोर्स त नगरे पनि म खुद म्याराथनको खेलाडी भएको हुनाले के कसरी नाप्ने हामीले पनि कोर्समा पढेको हुन्छ। त यसरी नाप्न पर्छ, यो गर्न पर्छ। म लगभग 10-12 वर्ष त अब खेलेँ नै, प्लस अब यो 25-26 वर्ष जागिरै भयो यो खेल चलाउँदै नै चलाइरहेको अवस्था। र अब आउने त भाइ हामीसँगै धेरै जुनियर भाइहरू हुन्। अब उहाँले चाहिँ नि अब गएर इन्डोनेसिया कतातिर ट्रेनिङ लिनुभयो। त्यो कोर्स सम्बन्धी स्पेसल एउटा कोर्स हुन्छ। त्यो कोर्स गरेपछि उसले सर्टिफिकेट पाउँछ। त्यो सर्टिफिकेट पाएपछि लाइसेन्स होल्डर भएपछि मैले नापे पनि अथवा उसले नापे पनि त्यो सिग्नेचर उसको चाहिन्छ। जस्तै अहिले 13 साफको लागि जापानबाट आउनुभयो त एकजना टेक्निकल डेलिगेट्स, तर उहाँले नाप्नु भएन, हामीले नै नाप्यौँ। तर उहाँ गएर एकचोटि हेर्नुभयो इसोकै भनेपछि अनि उहाँले त्यो उसमा साइन गरिदिनु भयो। त्यही औपचारिकता लगभग हो, तर खासै फरक पर्दैन मैले नापे पनि अथवा लाइसेन्स होल्डरले नापे। बरु उनीहरूले नापेको फरक पर्ला, हामीले नापे फरक पर्दैन। अब जे होस् त्यो छाप लाग्ने भयो। हजुर, गर्न पहिला लागेकै हो, तर हामीले नेपालगञ्ज यो रङ्गशालाबाट गरेको थियौँ। अब यसपालि चाहिँ नि अब त्यो चेन्ज भएको हुनाले एउटा आधिकारिकता किन चाहियो भन्दाखेरि यो ओलम्पिकको छनौट हुँदैछ, मेन त्यो हो। ओलम्पिकको छनौट नभइदिएका भए गत वर्ष अब मैले जुन नापेको थिएँ त्यो पनि चल्थ्यो। तर अधिकारिकता दिनको लागि मान्छे हामीले काठमाडौँबाट लाइसेन्स होल्डर ट्रेनिङ प्राप्त एकजना प्रशिक्षकलाई झिकाएको छौँ। उहाँ 4 गते आउँदै हुनुहुन्छ, हामी 5 गते त मापन गर्नेछौँ। हजुर। र यसको अर्को उपलब्धिको कुरा गर्दाखेरि एकदमै त्यो नेपालगञ्जले पनि गर्व गर्नुपर्ने कुरा, आयोजकले त झन् त्यसमा गर्व गर्नु नै हुन्छ। त्यो के भने यो म्याराथन ओलम्पिकको छनौट म्याराथन पनि हुने भयो। यो कति महत्त्वपूर्ण छ? तपाईँ आफू पनि तपाईँको अनुभवमा चाहिँ त्यसका लागि महत्त्वपूर्ण हुन्छ, तपाईँको धारणा त्यसमा महत्त्वपूर्ण हुन्छ। कति महत्त्वपूर्ण हो यही म्याराथन चाहिँ ओलम्पिकको लागि छनौट खेलको रूपमा प्रयोग हुने भएपछि? यसले के हुन्छ भने ओहो नेपालगञ्जमा ओलम्पिकको छनौट हुँदैछ भन्दै यो त बहुत ठुलो मेसेज जान्छ। र अन्तर्राष्ट्रिय उसमा पनि यसको महत्त्व देखिन्छ। किन नेपालगञ्जको रुटलाई मान्यता दिएपछि तपाईँको बाहिरका साफ कन्ट्रीले पनि त्यहाँ त ओलम्पिक छनौट भएको थियो है, त्यसमा हामीले पनि सहभागी हुनुपर्छ भनेर अब साफ कन्ट्रीहरूलाई पनि त्यसरी एउटा इन्करेज हुन्छन्, उनीहरू चाहिँ हामीतिर अलिक प्रभावित हुन्छन् भन्ने लाग्छ। र यो एकदम अहिले सबै नेपाल अधिराज्यका जति पनि खेलाडी छन् ओहो ओलम्पिकको छनौट त्यहीँबाट हुने भनेर सबै हर्षितै भएको छन् र एउटा खेलाडीलाई पनि एकदम खुसी छन्। किन भन्दाखेरि अरू जस्तै काठमाडौँमा गर्दाखेरि धेरै अपडाउनहरू, धेरै धुवाँ पोल्युसनहरूले गर्दाखेरि उनलाई अलि अप्ठ्यारो पर्थ्यो। यहाँ हामी कहाँ त्यति काठमाडौँको हिसाबले सवारीको चाप यहाँ कम पनि छ। अर्को रुटको हिसाबले हेर्ने भने यो स्टेट जानु छ, स्टेट आउनु छ, त्यस्तो घुम्तीहरू धेरै छैनन्। यसले गर्दाखेरि यसमा टाइम पनि राम्रो आउँछ भनेर खेलाडीहरू एकदम खुसी छन् यहाँ राखेकोमा। उहाँहरू अलरेडी नै धेरै राम्रो भयो, काठमाडौँभन्दा त 10 गुणा राम्रो भयो भनेर उहाँहरूबाट सुनिएको छ। एकदम म ठ्याक्कै रुटकै कुरा, यो कति महत्त्वपूर्ण र कति फरक, कति युनिक छ यो हाम्रो रुट भन्ने विषयमा कुरा गर्दै थिएँ। तपाईँले फेरि अलिकति थोरै जोडिसक्नु भयो। यो नेपालगञ्जको 2टा सहरलाई पनि जोड्छ, बाँकेका ठुला महत्त्वपूर्ण 2टा सहरलाई जोड्छ। र यो क्षेत्र
मध्य र सुदूरपश्चिमको आर्थिक र व्यापारिक हब हो। यसले चाहिँ हरेक सामानहरू सञ्चार गर्छ, यहाँबाट नै सञ्चार हुने हो मध्य र सुदूरपश्चिमको। यी सबै आलोकमा हेर्दाखेरि र यो भूमि फेरि उर्वर भूमि हो, यहाँबाट उत्पादन हुने अन्न सबै जिल्लामा जान्छ। प्राय अहिले प्रदेश 5, 6 लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका धेरैजसो जिल्लामा यहाँको अन्न पनि पुग्छ, सामान पनि पुग्छ, सोच पनि पुग्छ, यहाँबाट सोच फैलिने हो यो क्षेत्रमा। यो कति महत्त्वपूर्ण छ यो रुट। अघि हामीले कुरा गर्दाखेरि म्याराथन दौडिनु मात्रै होइन, सन्देश पनि हो भन्ने कुरा आएको थियो नि, यो सन्देशका हिसाबले कति महत्त्वपूर्ण छ यो पनि बताइदिनुहोस् न। रुट अब जुन अब एकदम महत्त्वपूर्ण छ। बाटोमा टाइम पनि निर्भर पर्छ। खेलाडीलाई त बेस्ट टाइम गर्यो उसको रेकर्डको लागि, उसले राम्रो बेस्ट रेकर्ड गर्यो भने उसको लाइफमा अझ राम्रो गर्छु भन्ने आश पनि हुन्छ, प्लस उसलाई अझ राम्रो हुन्छ। जस्तै उसले फलानाले रेकर्ड गर्यो है, त उनीहरूलाई एउटा भित्रबाट के छ मैले यो त आधिकारिक भइगयो नि हजुरको। अब राष्ट्रिय खेलकुद परिषद, ओलम्पिक कमिटी, नेपाल एथलेटिक्स सङ्घले मान्यता दिएको यो क्यालेन्डरमै भएको छ, एथलेटिक्स सङ्घको क्यालेन्डरमा। त्यो भएर यदि यसमा रेकर्ड राख्यो भने त नेपाल रेकर्ड मानिन्छ, मान्यता हजुर। त्यो भएर एकदम महत्त्वपूर्ण छ यो। अब अघि चुनौतीका कुरा, आगामी दिनका तपाईँले थोरै थोरै जोड्दै पनि आउनुभएको थियो, भविष्यमा अन्तर्देशीय विशेष गरी यो साउथ एसियाका देशहरूलाई पनि जोड्न सकिन्छ कि भन्ने त्यो कन्सेप्टमा कुरा गर्नुभएको थियो। एथलेटिक्स सङ्घका अध्यक्षज्यूले पनि सायद अस्ति भन्नुभएको थियो कि यो सीमामा भएकोले भारतलाई, कम्तीमा पनि भारतलाई त जोड्न सकिन्छ भन्ने चाहिँ सोचको एउटा आएको थियो। अब भविष्यमा त्यो सम्भावना देख्नुहुन्छ र त्यो सम्भावनालाई पुरा गर्नका लागि के भइदिनुपर्छ? पूर्वाधार, निजी क्षेत्रको सहयोग, सरकारी क्षेत्रको सहयोग, कस्तो कस्तो सहयोग हुनुपर्छ यो पनि बताइदिनुहोस् न। मेन कुरो त अब आर्थिक पाटो, त्यो मैले भने नि नेपाल सरकार सङ्घ, परिषद उहाँहरू हुनुहुन्छ होइन, उहाँहरूबाट भनौँ अब अन्तर्राष्ट्रिय जुन मापदण्ड अनुसार पाउनुपर्ने बाहिरका खेलाडीहरूले पाउने बस्ने खाने सुविधा त्यो प्रदान गरे पनि निश्चय त्यसमा कुनै ठुलो छैन, तर त्यो आर्थिकको पाटो आउँछ। उनीहरूलाई आउने जाने फियर, खाने बस्ने व्यवस्था मिलाइदिए भने हाम्रो साफ कन्ट्री कुनै टाढा छैन, त्यति ठुलो खर्च पनि छैन। यसपालि नै हुन्थ्यो, तर यो कोभिड-19ले गर्दाखेरि त्यो चाहिँ नि हामीले सोच बनाउन सकिनौँ र त्यो हुन सकेन यसपालि। आउने दिनमा निश्चय पनि हुन्छ, यसमा ठुलो कुरो छैन, सम्भव छ, एकदम सम्भव छ। र साफ कन्ट्रीका खेलाडीहरू पनि उत्साहित छन्, उनीहरू पनि ल हुँदैछ भनेर हामीले चाहिँ मौखिक यसो कुराहरू यस ठिक छ तपाईँ इन्भाइट गर्नुहोस् हामी आउँछौँ भन्ने कुरा पनि थियो। र हुनसक्छ अब आउने दिनमा अब नेपाल एथलेटिक्स सङ्घले एसियन एथलेटिक्स सङ्घ कोअर्डिनेट गरेर र हाम्रो क्रिएटिभ ह्यान्डसँग कोअर्डिनेट गरेर समन्वय गरेर एसियन एथलेटिक्सले पनि सहयोग गरे भने एसियन अहिले नसके पनि हामीले साउथ एसियाका भरिका खेलाडीहरूलाई यहाँ पार्टिसिपेट गर्न ल्याउन सकिन्छ। यसमा महत्त्वपूर्ण रोल अघि तपाईँले कुराकानीकै क्रममा उठाउनु त भएको थियो, स्पोन्सरहरू जो हामीलाई साथ दिनुहुन्छ उहाँहरूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। यस्तो कोभिडको बेला पनि स्पोन्सरहरूले साथ दिनुभयो, निरन्तरता दिनुभयो त्यो साथलाई। यसलाई चाहिँ हामीले एप्रिसिएट गर्नै पर्छ। आगामी दिनमा अरू स्पोन्सरहरू पनि यसमा जोडिनका लागि एथलेटिक्सको महत्त्व उहाँहरूले बुझ्नु त भएको होला, तैपनि एउटा स्पोन्सर एउटा निजी क्षेत्रका लागि, यस क्षेत्रका लागि जो जनता हुन्छ, स्थानीय सरकार छ, सबै क्षेत्रका लागि यो म्याराथन किन महत्त्वपूर्ण हुन्छ, उहाँहरूले किन साथ दिनु जरुरी छ? तपाईँ एउटा यसै क्षेत्रको विज्ञ, नेपाल एथलेटिक्सको चिफ कोच भएको हिसाबले के भन्न चाहनुहुन्छ यसको महत्त्वका विषयमा उहाँहरूलाई? मेन त जस्तै कुनै उद्योग व्यापारीहरूले यदि लगानी लगाउनुहुन्छ भने उहाँको प्रचार प्रसार, माइलेज पाउनुहुन्छ, सबभन्दा ठुलो कुरो माइलेज। अब यो सन्देश तपाईँको नेपाल अधिराज्यभरिमा पुग्छ, नेपाल अधिराज्यबाट प्रत्येक ठाउँबाट खेलाडीहरू सहभागी हुन्छन्। यो कसले स्पोन्सर गरे त? जस्तै अहिले धाराले गरिरहेछ, साहसले, सहप्रयोजकहरू अरू पनि छन्, त उहाँहरूको नाम नेपाल अधिराज्यभरि जाने भयो, प्रचार प्रसार हुने। त्यो हिसाबले कतिपय अब ठुला व्यापारी पनि अरू पनि होलान्, त धन भएर मन पनि हुनपर्छ कहिलेकाहीँ। त मन छ भने र उहाँले आफ्नो यसमा लगानी लगाउनु भयो भने निश्चय पनि उहाँहरूको लगानी खेर जाँदैन। र पुनः अब अहिले मुख्य उसमा चाहिँ नि हाम्रो धारा नै छ, धाराको हाम्रो उनलाई केएल दुगड कि उहाँलाई म यही टेलिभिजन मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र आगामी दिनमा पनि यस्तै उहाँको चाहिने सहयोगको अपेक्षा राखेछौँ हामीले र उहाँको झन् अझ उन्नति प्रगति होस् भन्न चाहन्छु म। त अलिकति कसो भने कतिपयले कुरा नबुझेर पनि होला अझै गहिरिएर म्याराथनको सम्बन्धमा। अब तपाईँको जस्तै ठुला अब स्पोर्ट्स कम्पनीहरू कसरी बने त? अब त्यही यही स्पोर्ट्समा लगाने एडिडास, पुमा, नाइकी, उनीहरूको आफ्नो ब्रान्डलाई पहिचान बनाउनलाई विश्वमा त्यो फैलाउनको लागि उनले कति लगानी लगाइरहेको हुन्छ। जस्तै अब अहिले हाम्रो नेपालमा चाहिँ नि केल्मीले एकन्ताका पेप्सीले गरेको थियो भने अहिले फुटबल टिमलाई केल्मीले, किन फुटबलको टिम चाहिँ नि अहिले बङ्गलादेश कता खेल्न गइरहेको छ। अब उहाँ गएपछि केल्मी जतातिर जो खेलाडीको शरीरमा त्यो केल्मीको भेष देखेपछि केल्मी यो बहुत राम्रो छ स्पोर्ट्स वेयर भन्छ, अनि त्यो विश्व मार्केटमा फैलियोस् भन्ने उद्देश्यले उनीहरूले लगानी लगाउने हुन्। त्यो हामी कहाँ अझै त्यति बुझाइ पुगेको छैन जस्तो लाग्छ। जरुरी छ हजुर, निजी क्षेत्रले त्यसरी सोच्न जरुरी छ। अब यो आम सर्वसाधारणले नेपालगञ्जवासीहरूले यसलाई कसरी लिन सकिन्छ? म्याराथनलाई उत्सवका रूपमा कसरी प्रयोग गर्न सक्नुहुन्छ? यसबारे पनि थोरै बताइदिनुहोस् न। यस, अब हामी कहाँ यस्तो छ, खास गरेर अझ खेलकुदप्रति एक त अलिकति राज्यले पनि उपेक्षा गरे भन्छु म त। अहिले भन्न पर्दा अलिक जुन लगानी जुन बजेट नेपाल सरकारले खेलकुदलाई दिनुपर्ने, राष्ट्रिय खेलकुद परिषदलाई दिनुपर्ने त्यो पर्याप्त छैन। त्यस अर्थले त्यो बजेट अलिकति बढाउनु पर्ने देखिन्छ। अब भौतिक पूर्वाधारकै कुरा गरौँ, अब हामी कहाँ अब बन्न त बल्यो रङ्गशाला नेपालगञ्जमा, तर अहिले जुन मेन फादर अफ गेम भन्छन् एथलेटिक्सको लागि दौड्ने ठाउँ छैन भनौँ। अब त्यो ग्राइबिल हालेको छन् होइन, त्यसमा टाटन ट्र्याक हुनुपर्ने। अब इन्डियामा तपाईँको एउटा हस्टलले, निजी हस्टलहरूले अथवा स्टेटमा, प्रत्येक स्टेटमा ट्रेनिङ गर्ने त्यो भौतिक पूर्वाधारहरू छन् भने हामी कहाँ अब यो एउटा चाहिँ टाटन ट्र्याक बन्न सकेको छैन। हुन्छ, अब आउने दिन आगामी दिनमा होला, यो निश्चय पनि बन्ला, तर अहिले हामीले संरचना चाहिँ लगभग भइसकेको छ ट्र्याकको लागि। त्यो बन्यो भने के हुन्छ भने खेलाडीले एउटा ट्रेनिङ गर्ने, अभ्यास गर्ने अवसर पाउँथे। त्यो अभ्यास गरेपछि आफू बलियो भएपछि बल्ल सहभागिता बढ्ने हो। स्थानीय खेलाडीका लागि यो महत्त्वपूर्ण छ। मैले यो सायद कुरा उठाउन अलिक बिर्सेछु अघि, यो प्रसङ्ग एकदम महत्त्वपूर्ण छ। स्थानीय खेलाडीका लागि यो एउटा अवसर पनि हो म्याराथन, त्यसका लागि पूर्वाधारको कुरा ठ्याक्कै तपाईँले जोड्नुभयो। सम्भावना त छ नि होइन, त्यसको पूर्वाधार बन्न सक्ने सम्भावना छ, तर लगानी चाहिँ त्यहाँ त्यतिर ध्यान दिइदिनु पऱ्यो भन्न खोजेको। नेपाल सरकारले अब लगानी त अब यसपालि धेरै नै भएको हो, यो 8औँलाई मध्यनजर गर्दै, तर 8औँ नेपालगञ्जमा मात्रै सीमित रहन सकेन। एउटा अब क्षेत्रमै एउटा प्रदेशभित्रै गर्ने भएको हुनाले प्रदेशको हिसाबले गइयो र त्यो ठाउँमा बजेट वियोजन गर्दाखेरि अब ट्र्याक चाहिँ नि दाङमा बनेको छ। त दाङमा अब त्यो कम्पाउन्ड त छैन, कम्पाउन्ड अब हाल्ने काम सायद भइरहेको छ त्यहाँ। ठिक छ, त्यहाँ पनि चाहिने हो, तर अहिले तत्कालै जुन मेन मुटुमै अहिले जुन बनेन, अलिकति खल्लो महसुस गरेको छु म। नेपालगञ्जमा बन्छ भनेर पुरा त्यसको संरचना भनौँ मापदण्ड सबै गरेर सब नाप त गरियो, तर अन्तमा चाहिँ नि दाङमा बन्दाखेरि हुन त त्यो आफ्नै प्रदेश हो, तर जिल्ला बाहिर गएको हुनाले म यहाँ स्थानीय भएको हुनाले अलिकति मलाई खल्लो महसुस भएको छ। तर यहाँ पनि बनोस्, त्यहाँ बनेको राम्रो हो, राज्यमा संरचना बनेको धेरै राम्रो हो। र आउने दिनमा अब यसलाई नेपाल सरकारले अलिकति छिटो छरितो गरिदियो भने यहाँका जुन विलुप्त हुन लागेका खेलाडीहरू पनि फेरि उजागर हुन्, आउन ट्रेनिङ गर्ने अवसर पाउन्। अब ट्रेनिङ यहाँका स्थानीय खेलाडीमा कस्तो उत्साह पाउनुभयो तपाईँ? उहाँहरूसँग त इन्गेज भइराख्नुहुन्छ, भेटघाट हुन्छ होइन, तपाईँ जति नजिकको हुन्छ र उहाँहरूसँग कस्तो उत्साह हुन्छ एउटा म्याराथन यहीँ हुनुले? नै अब यो त के छ भने जित हार आफ्नो ठाउँमा छ। जित्नेले जित्ने भयो होइन, रकम जित्ने भयो। अहिले त 75,000 छ, पहिला 50 थियो भने अहिले 75 छ भनेपछि नजिते पनि जस्तै ओलम्पिकमा सबैले गएर त्यहाँ जित्दैन नि, जम्मा जित्ने 3 जनाले सहभागी हुनु नै सबभन्दा ठुलो कुरो हो। तर स्थानीयहरूले पनि एउटा पर्वको रूपमा अहिले कोभिडले गर्दाखेरि हामीले त्यो इन्ट्री लिएको छैनौँ। आउने दिनमा यो अझ सहभागिताहरू बढ्छ र एउटा एकदम यो पर्वकै रूपमा बढीभन्दा बढी यो चाहिँ नि सहभागिता हुन्छ, यो जरुरी छ। र उनले पनि बुझेका छन् के नजित्यो भने भाग लिउँ, सहभागिता जनाउनु ठुलो कुरा हो। जस्तै मैले भने नि ओलम्पिकमा म नेपालले अब जित्छु भनेर त जाँदैन, त सहभागिता जित्ने त सबैले चाहन्छ, तर हाम्रो त्यहाँसम्म पहुँच पुग्दैन, त्यति ट्रेनिङ भएको हुँदैन, त्यति लगानी सरकारले गरेको छैन। अब विदेशमा जस्तै हाम्रो साफ कन्ट्रीमा श्रीलङ्का भयो, अनि जुन पुवर कन्ट्रीहरू छन्
उनीहरूले सीमित खेलाडीलाई 2-4 जना 5 जना खेलाडीलाई विदेश पठाइदिन्छ। कोही जर्मन बसेछन्, कोही युएसए बसेछन्, कोही चाहिँ नि तपाईँको बेलायत बसेछन्। उहाँ ट्रेनिङ गर्छन् 12 मास ट्रेनिङ गर्छन् अनि एकैचोटि खेल्न आउँछन्। एकैचोटि गोल्ड मेडल सिल्भर मेडल जितिरहेको हुन्छ, ओलम्पिकमा पनि जितिरहेको हुन्छ। तर हामी कहाँ त्यो छैन अहिले। त्यति राज्यले त्यत्रो लगानी अब एउटा व्यक्तिगत एउटा संस्थालाई त लगाउन सक्दैन भने एउटा व्यक्तिलाई लगाउन पनि अलिकति गाह्रो छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो समय दिनुभयो। महत्त्वपूर्ण तपाईँसँग एकदमै महत्त्वपूर्ण म्याराथनका विषयमा र खेलका विषयमा धेरै महत्त्वपूर्ण कुराहरू जान्न पायौँ। हाम्रो दर्शकहरूका लागि त्यो उपलब्धिपूर्ण भयो होला भन्ने हाम्रो अपेक्षा छ। अन्तमा तपाईँको म्याराथनसँग जोडिएर केही भन्नु तर हाम्रा दर्शकहरूलाई? ल, सम्पूर्ण दर्शकहरूलाई म नमस्कार भन्न चाहन्छु र आउने यही मङ्सिर 6 गते शनिबारको दिनमा अब 3 दिन बाँकी छ आजदेखि यहाँहरू ठाउँ ठाउँमा आएर खेलाडीहरूको यसो एउटा के भन्छन् हौसला बढाइदिनको लागि एउटा सामाजिक दूरी कायम गरिकन खेलाडीहरूलाई एकदम हौसला बढाइदिन हुन सबैलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु, चुले निम्ता दिन चाहन्छु भन्दै म सबैलाई नमस्कार गर्छु। र स्पेसल्ली आज यो जी नेपालले जुन मलाई बोलाएर 2 शब्द भन्न दियो उहाँलाई धेरै धेरै धन्यवाद र आभारी छु। धन्यवाद। थ्याङ्क यू। दर्शकवृन्द, आज हामीले नेपालगञ्ज म्याराथनका विषयमा केन्द्रित रहेर जी सोमा कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाल एथलेटिक्सका लागि मुख्य प्रशिक्षक चन्द्र गुरुङज्यू। उहाँलाई धेरै धेरै धन्यवाद पुनः। र हामी जी सोका केही श्रृङ्खलामा विशेष गरी नेपालगञ्ज म्याराथनमै केन्द्रित रहेर यस्तै चर्चा परिचर्चा र कुराकानी गर्नेछौँ। हामीलाई पछ्याउनुहोला, हेर्दै गर्नुहोला जी नेपाल HD टेलिभिजन। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै